नेकपा एमालेको असहमतिका बावजुद कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीद्वारा मन्त्रीमण्डल विस्तारको तयारी। गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबाट एक एकजनालाई मन्त्री नियुक्तिको तयारी। प्रदेश प्रमुख परशुराम खापुङको सचिवालयका अनुसार आजै शपथ ग्रहणको तयारी गर्न मुख्यमन्त्री कार्यालयको निर्देशन। माओवादी केन्द्रबाट मोरङ क्षेत्र नम्बर 2-1 निर्वाचित सांसद तथा पार्टीका कोशी प्रदेश सचिव गणेश उप्रेती सुशील र नेकपा एकीकृत समाजवादीबाट 5 थरका कमल जबेगु मन्त्री नियुक्त हुन लागेको स्रोतको दावी। काङ्ग्रेस एक ढिक्का रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। पार्टीमा पहिले जस्तो असन्तुष्टि र गुनासो नरहेको र आएका छिटपुट गुनासा सम्बोधन गरिने उल्लेख। संविधान कार्यान्वयनमा काङ्ग्रेस अझै एकताबद्ध हुन जरुरी रहेको सभापति देउवाको भनाई। संविधानको पूर्ण कार्यान्वयनमा काङ्ग्रेस प्रतिबद्ध रहेको जिकिर। संघीयता नयाँ भएको र यसमाथि आइरहेका गुनासा स्वाभाविक भए पनि त्यसको कार्यान्वयनमाथि शङ्का नगर्न आग्रह। सरकारद्वारा राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटाली भ्रमण कार्यतालिका स्वीकृत। बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णय शुक्रबार सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माका अनुसार फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पीस फोरममा भाग लिन र सो पश्चात संघीय गणतन्त्र जर्मनी र इटालीको भ्रमण गर्न राष्ट्रपति कार्तिक 22 काठमाडौँबाट प्रस्थान गर्ने समय तालिका तय। राष्ट्रपति पौडेल मङ्सिर 1 दिन स्वदेश फिर्ता हुने गरी भ्रमण कार्यक्रम स्वीकृत गरिएको भनाई। शुक्रबार बिहानै रामेछापको मन्थली विमानस्थलमा 2 पाइलट बीच कुटाकुट। काठमाडौँ लुक्ला ट्रान्जिटका रूपमा रहेको मन्थली विमानस्थलमा बिहान तारा एयरका 2 पाइलट सञ्जीव श्रेष्ठ र सन्तोष शाहबीच कुटाकुटको स्थिति बनेको तारा एयरद्वारा जानकारी। घटनामा कम्पनी वा फ्लाइटको कुनै सम्बन्ध नभएको कम्पनीको जिकिर। 2 पाइलटहरूको व्यक्तिगत रिसिभका कारण घटना भएको र कम्पनीद्वारा घटनामा संलग्न 2 पाइलटलाई नै निलम्बन गरिसकेको जानकारी। घटनामा संलग्न पाइलटहरूमाथि छानबिन गर्न आन्तरिक छानबिन समिति समेत बनिसकेको उल्लेख। नागरिक उड्डयन प्राधिकरणद्वारा पनि घटनामा संलग्न पाइलटहरू निलम्बित। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठद्वारा कानुन बमोजिमको अधिकार प्रयोग गरेर आम नागरिकहरूको समस्या समाधान गर्न कर्मचारीलाई निर्देशन। गुठी संस्थानको 60 वार्षिक उत्सव समारोह शुभारम्भ गर्दै श्रेष्ठद्वारा नागरिकको काम छिटो छरितो गरी उनीहरूलाई सहज सेवा प्रदान गर्ने दायित्व कर्मचारीको भएको उल्लेख। कतिपय अनियमितताको कार्यमा कर्मचारी नियम मिचेर काम गर्ने गरेको गुनासो आएको भन्दै त्यस्तो कार्यमा कसैको संलग्नता पाइएमा कारवाही गर्ने मन्त्री श्रेष्ठ को प्रतिबद्धता। र मूलपानी क्रिकेट मैदानमा भएको सेमी फाइनल खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 8 हराउँदै T20 विश्वकपमा नेपाल पर्न सफल। जितसँग नेपाल एसियाली क्षेत्रको अन्तिम चरणको छनौट प्रतियोगिताको फाइनलमा पनि प्रवेश। नेपालले अब आइतबार हुने फाइनलमा ओमानसँग उपाधिका लागि भिडन्त गर्ने। ओमान पनि शुक्रबार नै भएको सेमी फाइनलमा बहराइनलाई 10 हराउँदै फाइनलमा प्रवेश। जारी छनौट प्रतियोगिताको फाइनलमा पुग्ने दुवै टोलीले आगामी T20 विश्वकप खेल्न पाउने। प्रावधान अनुसार T20 विश्वकपको 9 संस्करणमा 2024 नेपाल र ओमन दुवै टोली अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्ने खेलमा सहभागी हुन पाउने। उक्त प्रतियोगिता आगामी जुन 4-30 आयोजना हुँदै